येशू संसारमा आउँछन् असीमाना साथ लैजान्छन् विनम्र भई उनलाई वहाँ पुज्नेछु महान ईश्वरको गर्छु प्रशंसा होइरहोस् ईश्वरको अब हामीले चाहेको छौँ हाम्रो आमा बाउको भन्दा डरलाग्दो माया चाहिँ उहाँको माया बेसी त्यो अनसिन राममा हुन्छ होइन तर त्यो अनसिन राममा हामीले हेर्दै गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि चाहिँ उहाँको माया चाहिँ एकदमै हामीलाई प्रशस्त छ क्या त्यो मायाको कसैसँग तुलना गर्नु